Galaxy News Hour live. प्रतिनिधि सभामा सभामुख निर्वाचन सकिए लगत्तै नवनिर्वाचित सभामुख देवराज घिमिरेले सञ्चारकर्मीसँग भने, म निष्पक्षताका साथ सभा सञ्चालनमा लाग्नेछु। विगतका सभामुखहरूको कामबाट शिक्षा लिँदै संसदलाई चुस्त बनाउन लाग्नेछु। नेकपा एमालेबाट गठबन्धनका साझा उम्मेद्वार बनेका घिमिरेका सामु साँच्चै निष्पक्ष र तटस्थ रहँदै संसदलाई जनताको थलो बनाउने चुनौती छ। विगतका सभामुखहरूको कामबाट घिमिरेले के शिक्षा लिन्छन् भन्ने कुराले पनि सभामुखका रूपमा उनी सफल हुन्छन् वा असफल भन्ने निर्धारण हुनेछ। कारण विगतमा सभामुख पदमा आसीन रहेका मध्ये कतिलाई सत्ताको छाया बनेको आरोप छ, कतिलाई पार्टीको कार्यकर्ता भन्दा माथि उठ्न नसकेको आरोप छ भने कतिलाई त नैतिक विचलनको आरोप समेत लागेको इतिहास छ। राज्यका प्रमुख 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये व्यवस्थापिकाको मियो नै सभामुख हुन्। सरकारका काम कारबाहीको अनुगमन र नियन्त्रण अनि जनताप्रति जवाफदेही बनाउने संघीय संसदको भूमिकालाई प्रभावकारी बनाउने प्रमुख दायित्व र जिम्मेवारी पनि सभामुखकै हो। यसका लागि सत्ता र प्रतिपक्ष बीच समान व्यवहार गरी समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुपर्छ। प्रतिस्पर्धाका बीच सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्षकै कोटाबाट सभामुख बनेका घिमिरे संसदप्रति जवाफदेही हुन्छन् वा दल वा नेता विशेषप्रति? यही प्रश्नको परीक्षामा उनको सफलता या विफलता निर्धारित हुनेछ। ग्यालेक्सी न्यूज आवरमा आज हामी नवनिर्वाचित सभामुखका कार्यभारका साथै संसदमा सत्तापक्षबाटै व्यक्त भएका असन्तुष्टि र राष्ट्रपतिको निर्वाचनबारे नेताहरूले दिएका अर्थपूर्ण अभिव्यक्तिमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सत्ता गठबन्धनका उम्मेद्वार घिमिरे सभामुखमा निर्वाचित, दलीय स्वार्थ र प्रभावबाट बाहिर निस्कन नसक्ने प्रवृत्तिलाई खण्डित गर्ने चुनौती। राष्ट्रपतिमा सहमति खोज्नुपर्ने प्रधानमन्त्री दाहालको अडान कायमै। ओली भन्छन् एमालेले जसलाई अघि सार्छ उसैमा सहमति हुनुपर्छ। हिउँदे वर्षा नहुँदा मुख्य सहरहरूमा प्रदूषण उच्च, काठमाडौँको वायु मापदण्ड भन्दा 4 गुणा खराब। मौसमविद भन्छन् पानी पर्न अझै 1 साता लाग्छ। विदेशी वस्तु आयातमा राष्ट्र बैंकको अर्को उदार कदम। प्रतीत पत्र खोल्नु अघि 100% नगद मार्जिन राख्नुपर्ने व्यवस्था खारेज। र रोनाल्डो र मेस्सी 2 वर्षपछि साउदी अरबको रियादमा आम्ने सामने हुँदै। पेरिस सेन्ट जर्मन र रियाद एसटी 11 बीचको मैत्रीपूर्ण खेल आज राति। नेकपा एमालेका सांसद देवराज घिमिरे सभामुखमा निर्वाचित भएका छन्। प्रतिनिधि सभामा आज भएको निर्वाचनमा घिमिरे 167 मतसहित सभामुखमा निर्वाचित भएका हुन्। उनलाई एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत र नागरिक उन्मुक्ति पार्टीका सांसदले मत दिए। यस्तै 3 स्वतन्त्र सांसद पनि उनका पक्षमा उभिए। बैठकमा 268 सांसद उपस्थित थिए। झापा 2बाट निर्वाचित सांसद घिमिरे प्रतिनिधि सभा सदस्य चुनिएको पहिलो कार्यकालमै सभामुख बन्न सफल भएका हुन्। घिमिरेलाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको विपक्षमा 100 मत खस्यो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल तटस्थ रहे। पार्टी वा नेता विशेषको प्रभावबाट बाहिर निस्कन नसक्ने प्रवृत्तिलाई खण्डित गर्ने प्रमुख चुनौती नवनिर्वाचित सभामुख घिमिरे सामु देखिन्छ। गत पुस 26 गते एमालेको प्रस्तावमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले विश्वासको मत लिए। 7 दल र स्वतन्त्र सहित 169 सांसदको समर्थन पाएर प्रधानमन्त्री चुनिएका दाहालले 10 दलको 268 मत पाए। प्रमुख प्रतिपक्षीको बेन्च ओगटेको काङ्ग्रेसले पनि विश्वासको मत दिएपछि राष्ट्रिय राजनीतिको कोर्स परिवर्तनको आशंका बढेको थियो।
तर सभामुखको निर्वाचनसम्म आइपुग्दा गठबन्धन एक ढिक्का रह्यो। सत्ता गठबन्धनले छुट्याएको मन्त्री नलिई काङ्ग्रेससँग समानान्तर छलफल गरिरहेको जनता समाजवादी पार्टीले समेत एमाले उम्मेद्वार देवराज घिमिरेको पक्षमा मतदान गर्यो। मन्त्री परिषदको बैठकमा सहभागी भएर पनि विभागीय मन्त्रालयमा नगई असन्तुष्टि पोखिरहेको जनमत पार्टीले समेत घिमिरेलाई मत दियो। झापा आन्दोलनको पृष्ठभूमिबाट हुर्किएका घिमिरे 167 मतसहित सभामुख निर्वाचित भएका छन्। 2054 सालमा राष्ट्रिय सभा सदस्य बनेका घिमिरे 2075 नेकपा बनेपछि प्रदेश 1 का अध्यक्ष भएका थिए। एमाले प्रदेश 1 को इन्चार्ज र एमाले स्थायी कमिटी सदस्य रहेका घिमिरेले अब कसरी सभामुखको भूमिका निर्वाह गर्छन् चासोको विषय बनेको छ। दलको सिङ्गो छाया सभामुखमा नपरोस्, कुनै दल विशेषको सभामुख नभइदिनुस्, सिङ्गो संसदको मत हालेको मत नहालेको हामी सिङ्गो संसदको अभाव भएर रहिदिनुस्। संसदीय प्रणालीमा प्रतिनिधि सभा विपक्षीको आवाज बुलन्द गर्ने थलो हो, त्यसैले संसदलाई प्रतिपक्षीको हो भन्ने गरिन्छ। तर पछिल्लो समय संसद सत्ताको लाचार छाया बन्ने गरेको छ। अझ सभामुख त आफ्नो निष्पक्ष भूमिका बिर्सेर कुनै दल वा नेताका राजनीतिक दाउपेचको गोटी बनेका उदाहरण छन्। विशेष त केपी शर्मा ओली प्रधानमन्त्री हुँदा संसद चलायमान हुन नसकेको प्रश्न बढी नै उठ्यो। त्यसबेला सभामुख रहेका कृष्णबहादुर महरा र अग्नि सापकोटाले पनि तटस्थ भूमिका निर्वाह गर्न सकेनन्। यी दुईले एमसीसी प्रकरणमा निष्पक्ष भूमिका निर्वाह नगरी आफ्नो पार्टीका नेताको इसारामा काम गरेको आरोप खेपिरहेका छन्। संवैधानिक परिषदमा पनि उनीहरूले आफ्नो माओ पार्टीका नेता विशेषको इसारा नाग्न सकेनन् र लामो समय संवैधानिक अङ्गहरूको नियुक्ति नै प्रभावित भयो। त्यस्तै एमाले विभाजन हुनुको कारण समेत तत्कालीन सभामुख सापकोटा भएको आरोप एमालेले लगायो। उसले पार्टीबाट हटाएका 14 समानुपातिक सांसदको सूचीबारे सदनलाई जानकारी नगराई लुकाएर राखेको एमालेको आरोप थियो। सापकोटाको भूमिकालाई लिएर नै एमालेले 7 महिना भन्दा लामो समय संसदको कामकारबाही अवरुद्ध पार्यो। दलीय आग्रह र प्रभावबाट मुक्त भएर निष्पक्ष कार्य सम्पादन गर्नुपर्ने पदाधिकारी हो सभामुख। विगतमा महरा र सापकोटालाई जसरी माओवादी अध्यक्ष पुष्पकमल दाहालको रबर स्ट्याम्प बनेको आरोप लाग्यो, नवनिर्वाचित सभामुख घिमिरेको पहिलो चुनौती नै त्यस्ता आरोप चिर्न सक्नु नै हुनेछ। यो प्रजातन्त्रको एउटा राम्रो सुन्दर अभ्यास भएको छ। त्यो अभ्यासले अब निर्वाचित भएको छ र सभाको प्रतिनिधित्व मैले ठिक ढङ्गबाट गरेर जाने गरेका मेरा योजना निष्पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट बोलीबाट तपाईँहरूले देखेर जानुहुन्छ। यसकारण कि घिमिरेलाई पार्टीभित्र ओलीका विश्वासपात्र मानिन्छ। 2053 असोजमा महाकाली सन्धि अनुमोदन गराउन ओलीले घिमिरेलाई रणनीतिक रूपमा प्रयोग गरेका थिए। त्यसबेला 35 सदस्यीय केन्द्रीय कमिटीमा मत बराबर भएपछि वैकल्पिक सदस्यको 5औं क्रममा रहेका घिमिरेलाई मताधिकार दिएर सन्धिको पक्षमा उभिने निर्णय एमालेले गरेको थियो। त्यही कारण पछि पार्टी नै विभाजित हुन पुगेको थियो। निर्णायक घडीमा स्वविवेक भन्दा पनि नेतृत्वको हित गर्ने हो भने आउँदा दिनमा सभामुखको तटस्थ भूमिका र गरिमामा क्षति पुग्न सक्छ। यसलाई चिरेर कार्य सम्पादन गर्नु र आफ्नो भूमिकालाई नेता र दल विशेषको प्रभावबाट मुक्त राख्नु नै उनको चुनौती हुनेछ। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन समर्थन गरेका जनता समाजवादी र नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी भएका छैनन्। जनमत पार्टीले आफूलाई दिएको मन्त्रालयमा चित्त बुझाएको छैन। ती पार्टीले आज प्रतिनिधि सभाको बैठकमै आफ्नो असन्तुष्टि पोखे। जनमत पार्टीका अध्यक्ष सीके राउतले माओवादी केन्द्र र नेकपा एमालेमाथि मधेसी र थारू समुदायलाई भित्तामा धकेलेर राष्ट्रिय सहमतिको नारा दिएको भन्दै असन्तुष्टि मात्र जनाए। मधेसमा शीतलहरले नागरिकको ज्यान गइरहेको स्थिति अन्त्य र किसानले झेल्नु परेको मल अभावको समस्या समाधानमा किन सहमति खोजिँदैन भनी प्रश्न गरे। माघ 5 अर्थात् अन्तरिम संविधान जारी भएपछि मधेसमा विद्रोहको लहर उर्लिएको दिन। मधेस आन्दोलनको रापतापबाट गलेर परम्परागत दल देशलाई संघीयतामा लैजान मात्र होइन, मधेसका मुद्दामा समान धारणा बनाउन सहमत भए। तर मधेस आन्दोलनबाट उदाएका दल चुनावी पछि बदलिरहे, जसका कारण मधेसको राजनीतिको परिदृश्य नै बदलिन पुगेको छ। मधेस राजनीतिको पृष्ठभागमा सीके राउत आइपुगेका छन्। सीके तिनै पात्र हुन् जसले मधेस आन्दोलनबाट उदाएका उपेन्द्र यादवलाई यसपालिको प्रतिनिधि सभा निर्वाचनमा पराजित गरे। संयोग नै मान्नुपर्छ। उनी सीकेले प्रतिनिधि सभाको बिहीबारको बैठकमा मधेस विद्रोह स्मरण गराइदिए। त्यति मात्र होइन, उनले मधेस विद्रोहमा दिवंगत भएकाहरूको सम्झनामा 1 मिनेट मौन धारण गराएर आफूलाई त्यही आन्दोलनको उत्तराधिकारी मात्रै करार गरेनन्, सदनलाई विभाजित पनि गराइदिए।
मधेसमा मारिएकाहरूको सम्झनामा 1 मिनेट मौन धारण गर्न आग्रह गर्दा सदनभित्र आधा उठे आधा बसिरहे। सरकार नै विभाजित जस्तो देखियो। उप प्रधानमन्त्री तथा गृहमन्त्री उठिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल भने उठ्न आवश्यक ठानेनन्। आश्चर्यको कुरा, मधेस विद्रोहलाई रोस्ट्रमबाट सम्झना र स्वीकार्न बाध्य पार्ने पात्र बने सिके। उनले बिहिबार मधेस विद्रोह मात्रै सम्झिएनन्, आफूलाई मत चाहिँदा राष्ट्रिय सहमतिको राग अलाप्ने र खास मुद्दामा पाएक पर्ने दलहरूसँग साँठगाँठ गरेर अरूलाई उपेक्षा गर्ने राजनीतिक चरित्रलाई झापड पनि हाने। र राष्ट्रिय सहमतिकै कुरामा म अझ थप गर्न चाहन्ला। यो राष्ट्रिय सहमति भनेको तपाईँले कस्तो खालको राष्ट्रिय सहमति खोज्नु भएको? पुरै मधेसी र थारू समुदाय, पुरा जसपा लोसपा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई एक छेउमा राखेर भित्तामा धकेलेर तपाईँहरूले मधेसी र थारू विहीन राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो कि? त्यो चाहिँ स्पष्ट पार्नु पर्यो तपाईँका दलहरूले। र दलभन्दा माथि उठेर मतदान गर्न भन्दै हुनुहुन्छ। हामी त दलभन्दा माथि उठ्छौँ, तपाईँहरू एउटा निश्चित वर्गभन्दा, एउटा निश्चित समुदायभन्दा, एउटा निश्चित जातिको मुखौटाभन्दा माथि उठ्न सक्नुहुन्छ कि हुन्न? त्यो चाहिँ पहिला तपाईँहरूको पार्टीले स्पष्ट पार्नु पर्यो। किन अहिलेसम्म पनि जुन प्रकारको नस्लवादी चिन्तन यो सरकारले र यो संसदले पनि देखाइराखेको छ, त्यो चाहिँ तपाईँहरूको पार्टीले देखाइरहेको छ, त्यसलाई चाहिँ तपाईँले पहिला स्पष्ट गर्नु पर्यो। पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री नियुक्त गर्न समर्थन गर्दा जनता समाजवादी, जनमत र नागरिक उन्मुक्तिसँग जुन उत्साह थियो त्यो अहिले सेलाउँदै गएको छ। जनता समाजवादीले त सत्ता र विपक्षी गठबन्धनसँग समानान्तर छलफल गरेर दबाब बढाइरहेकै छ। आजको दिन मधेस आन्दोलन जब भइरहेको थियो, प्रथम शहीद मधेसमा रमेश महतोको शहादत प्राप्त गर्नुभएको थियो। त्यसैले हाम्रो लागि आजको दिन बलिदानी दिवस हो। त्यो कहिले पनि हामी बिर्सन सक्दैनौँ। दुईवटा मन्त्रालयको लागि हामी नजाने, त्यसको लागि ललायत हामी छैनौँ। किनकि अब भागभन्डा सम्मानजनक भयो भने हामी जाने, भागभन्डामा सम्मानजनक भएन भने हामी नजाने। र हाम्रो जे पनि कुरा हुन्छ प्याकेजमा हुन्छ। उपराष्ट्रपति पाइयो भने जाने, एउटा उपराष्ट्रपतिको मात्र कुरा छैन, अरू धेरै कुराहरू पनि हामीले गर्न सकिन्छ। त्यसैले हरेक कुरा प्याकेजमा हुन्छ। राजनीतिक नीतिको कुरा छ, राजनीतिक नीतिको कुरा छ, संवैधानिक आयोगको नीतिहरूको कुराहरू छन्। सबै कुरा प्याकेजमा भयो भने मात्र हामी जाने, नभए दुईवटा मन्त्रालयको लागि हामी नजाने। जनमतले आफूलाई दिएको मन्त्रालयमा जान नमानेर असन्तोष पोखिरहेको छ। नागरिक उन्मुक्ति भने दुविधाग्रस्त छ। कारावासको सजाय काटिरहेका रेशम चौधरीको रिहाई उसको मुख्य शर्त जस्तो देखिन्छ, तर त्यसमा उसले सत्ता गठबन्धनलाई सहमत गराउन सकेको छैन। जसको न्यायका लागि पार्टी खोलेर संसदको यात्रा तय गरेको हो, उसैलाई छुटाउन नसकेपछि नागरिक उन्मुक्तिले अनेक तरहले रोष प्रकट गरिरहेको छ। कतै सम्पूर्ण ठुलाहरूको बीचमा हामीलाई निरह खरायो जस्तो बनाउने त होइन, ठुला दलहरूले कतै हाम्रा आवाजहरू त्यसै गरी दबाएर लैजाने त होइनन्। हामीलाई दिन प्रतिदिन शङ्काले गिजोल्दै लगिरहेको छ। सुदूरपश्चिममा हाम्रो नागरिक उन्मुक्ति पार्टीको 7 सिट छ। हामी बिना त्यहाँ कसैको सरकार बन्दैन। थारूहरूको नयाँ वर्षमा टिकापुरका राजबन्दी उपहार दिन्छौँ, आश्वासन पनि फुस्स भयो। काङ्ग्रेसले मुख्यमन्त्री सहित 4 मन्त्रालय खाउँ भन्दै सुदूरपश्चिममा दिएको आश्वासनलाई लट्याउँदै गठबन्धनमा सामेल भयौँ। अहिले यता उता सबैतिर गठबन्धनले सरकार बनाइसक्यो। अब हामीलाई शङ्का लाग्दैछ, कतै हाम्रा भागमा अलिअलि मासु तासिएको 2-4 टुक्रा हड्डी मात्रै पर्ने त होइन। नागरिक उन्मुक्तिकै कारण सुदूरपश्चिममा सभामुखको चुनाव 3 पटक गर्नु पर्यो। गठबन्धनभित्र हुर्कँदै गरेका यस्ता असन्तुष्टिले सम्बोधन नगर्ने हो भने राष्ट्रपति चुनावसँग कोर्स फेरिन सक्ने अड्कलबाजी विश्लेषकहरूले गर्न थालिसकेका छन्। ग्यालेक्सी फोकेका लागि अक्षर काका र अङ्गराज नेउपाने, काठमाडौँ। नेपाली कांग्रेसले पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय लिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन टुट्न सक्ने आशंका गरे। उनले कांग्रेसले विश्वासको मत दिनुलाई गठबन्धन टुटाउन थापिएको जालको रूपमा अर्थ्याए। एक सातापछि ओलीलाई कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले जवाफ फर्काएका छन्। उनले कांग्रेस जालमा माछा पार्ने योजनामा नरहेको, बरु संविधानले नचिन्ने उच्च स्तरीय संयन्त्रको संयोजक बनेर प्रधानमन्त्रीलाई पिंजडामा राख्न खोजेका ओलीकै कारण गठबन्धन टुट्न सक्ने अभिव्यक्ति प्रतिनिधि सभाको बैठकमा दिए। मेरै जिल्लावासी श्रद्धेय कमरेडले विश्वासको प्रस्तावको बेलामा बोल्दै गर्दाखेरि प्रमुख प्रतिपक्षले विश्वासको मत दिएर ढोक्सा थापेको त होइन भनेर भन्नुभएको कुरामा मैले केही बोलिनँ भने सायद त्यो अपर्याप्त होला। हामीले ढोक्सा थापेका छैनौँ।
माछालाई जालमा पार्न कुनै योजना हाम्रो छैन, तर माछा र ढोक्साको कथा हालेर कसिलो पिजडा चाहिँ नबनाउनका लागि मैले रोस्टरमा उभिएर अपिल गर्नै पर्ने हुन्छ। आफू प्रधानमन्त्री भएको बेलामा सँगैको मित्रले उच्च स्तरीय संयन्त्र बनाऊ भन्दै गर्दाखेरि संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र नबनाऊ भन्ने, अनि सँगैको अर्को मित्र प्रधानमन्त्री भएको बेला संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र बनाउनु भनेको हामीले ढोक्सा थाप्न खोजेको भन्दा देशको प्रधानमन्त्रीलाई पिँजडामा राख्न खोजिएको प्रयत्न हो भनेर म संज्ञा दिन चाहन्छु। सभामुखको निर्वाचन सकिए लगतै अब दलको ध्यान राष्ट्रपतितर्फ सोझिएको छ। बिहिबार सभामुखको निर्वाचनपछि संघीय संसद भवन परिसरबाट बाहिरिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि राष्ट्रपतिको निर्वाचनका लागि केही समय बाँकी रहेको र त्यो समयमा दलहरूबीच सहमति जुटाउने प्रयास गर्ने बताए। तर दाहाललाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेलेको दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालै दाहालको भनाइमा भन्दा भिन्न मत राखे। एमालेले आफ्ना तर्फबाट राष्ट्रपतिको उम्मेदवार उठाउने र त्यसैमा राष्ट्रिय सहमति हुनुपर्ने उनले बताए। उनले प्रधानमन्त्री दाहालले भनेको राष्ट्रिय सहमतिबारे अनभिज्ञता प्रकट गर्दै आफ्नो उम्मेदवारमा मात्र राष्ट्रिय सहमति हुन सक्ने बताए। राष्ट्रपति उपराष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दियो हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ। एकदम राष्ट्रिय सहमति हुनुपर्छ। राष्ट्रपतिमा नेकपा एमालेले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। हामी सबैलाई आग्रह गर्छौँ। प्रधानमन्त्रीले विश्वासको मत पाए, सभामुख पनि निर्वाचित भए। अब दलहरूको रस्साकस्सी राष्ट्रपतिमा केन्द्रित हुने देखिएको छ। दाउ आफ्ना छन्, हेरौँ यसमा कसले गोल गर्छ। अब केही न्युज संक्षेपमा। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले मन्त्रालय विधि र पद्धतिभन्दा बाहिर नजाने बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले हत्याको अभियोग लागेका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइलीलाई बैठकमा सहभागी हुन दिएको विषयमा प्रश्न उठाएपछि लामिछानेले गृह मन्त्रालय विधि र पद्धतिभन्दा 1 इन्च पनि बाहिर नजाने बताए। उनले मन्त्रालयले कसैको दबाव र प्रभावभन्दा प्रक्रिया अनुसार काम गर्ने बताए। प्रहरीको फरार सूचीमा रहेका सांसद कोइलीले 1 साता अघि 3 तहको सुरक्षा घेरा पार गरेर प्रतिनिधि सभाको बैठकमा उपस्थित भई प्रधानमन्त्रीलाई विश्वासको मत दिएका थिए। कोइली प्रतिनिधि सभाको आजको बैठकमा भने उपस्थित थिएनन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले हवाई सेवालाई सुरक्षित बनाउन सरकार गम्भीर रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली काङ्ग्रेसले यति एयरलाइन्सको जहाज दुर्घटनाबारे जानकारी गराउन माग गरेपछि जवाफ दिने क्रममा मन्त्री किरातीले हवाई सेवालाई सुरक्षित बनाउन आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाए। उनले दुर्घटनामा परेका 72 मध्ये 71 जनाको शव फेला परेको र 1 जना शिशुको शव खोजी कार्य जारी रहेको बताए। त्यसअघि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बैठकको कार्यसूची पछि सारेर भए पनि विमान दुर्घटनाका सम्बन्धमा सरकारलाई जानकारी गराउन ध्यानाकर्षण गराएका थिए। बैठकले जहाज दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति शोक प्रकट गरेको छ। शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विश्वासको मत पाएका छन्। आज बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री गिरीले विश्वासको मत लिएका हुन्। एमाले, माओवादी केन्द्र, राप्रपा, नागरिक उन्मुक्ति, जसपा, लोसपा, जनमत र एकीकृत समाजवादीका 55 र 2 स्वतन्त्र सांसदले गिरीको पक्षमा मतदान गरे। माओवादी केन्द्रका संसदीय दलका नेता जोगबहादुर महरा आमाको निधनका कारण अनुपस्थित थिए। काङ्ग्रेसका 27 र राष्ट्रिय जनमोर्चाका 1 सांसद मुख्यमन्त्री गिरीको विपक्षमा उभिए। हिउँद सकिन लागिसक्यो, तर यसपालि पानी परेको छैन। पानी नपर्दा खेतबारीको बालीनालीमा असर त पुगेकै छ, प्रदूषण बढाएर मानव स्वास्थ्यमा पनि उस्तै क्षति पुर्याइरहेको छ। यो प्रसङ्ग स्मृति मल्लबाट।
विश्वमा मानव जगतका लागि वायु प्रदूषण ठूलो चुनौती बन्दै गएको छ। प्राकृतिक रूपमा उड्ने धुलो, कलकारखाना र जंगलमा लाग्ने डढेलोबाट निस्कने हानिकारक तत्त्व हावामा मिसिँदा प्रदूषण फैलदै गएको छ। बढ्दो जनसङ्ख्यासँगै मानिसका आवश्यकता र खाद्यान्नदेखि सवारी साधनसम्मको उपयोगले चुनौती थपिँदैछ, जसले गर्दा वातावरणमा तीव्र प्रदूषण बढ्दैछ। मानिसहरू अनेकौं रोगको शिकार भइरहेका छन्। काठमाडौँ उपत्यका द्रुत वृद्धि र विकाससँगै काठमाडौँमा वायु प्रदूषण पनि बढ्दो छ। विश्व वायु गुणस्तर मापन टाइमको सूचीमा काठमाडौँ विश्वका प्रदूषित शहरमा सधैँ पर्छ। बिहिबार बिहान पनि काठमाडौँ उपत्यकाको वायु गुणस्तर सूचाङ्क AQI 169 रहेको थियो। सरकारले तोकेको मापदण्ड अनुसार हावामा पाइने मसिनो धुलोको कण पार्टिकुलेट म्याटर PM 2.5 को दैनिक औसत 40 माइक्रोग्राम प्रति घनमिटर हुनुपर्छ। तर काठमाडौँ उपत्यकामा भने हावामा पाइने धुलोको कण तोकिएको मापदण्ड भन्दा 4 गुणा बढी छ। कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन, नाइट्रोजन अक्साइड, सल्फर डाइअक्साइडको प्रयोग मानिसका लागि चुनौती बन्दै गएको छ। यी कार्बन, नाइट्रोजन, सल्फर डाइअक्साइडले मानिसमा विभिन्न प्रकारको स्वास्थ्य समस्या निम्त्याइरहेको छ। शरीरमा अक्सिजन कमी हुने, निन्द्रा नलाग्ने, आँखा पोल्ने, मुटु, टाउको दुख्ने लगायतका मानसिक समस्या पनि प्रदूषणले निम्त्याइरहेको छ। तर अदृश्य रूपमा मानिसभित्र छिरिरहेको यो प्रदूषणलाई लिएर उपत्यकावासी भने उति विधि सचेत भएको पाइन्न। एउटा ब्रह्म मुहुर्त भन्ने हुन्छ बिहानमा। त्यो ब्रह्म मुहुर्त भनेको चाहिँ सूर्योदयभन्दा 2:30 घडी पहिल्यै, यानि 1.5 घन्टा पहिल्यै ब्रह्म मुहुर्त सुरु हुन्छ र त्यो बिचमा चाहिँ व्यायाम गर्दा रुख बिरुवाहरूले पनि अक्सिजन प्रशस्त छाड्ने र अनि पछि वायु प्रदूषण पनि सुरु नभइसकेको अवस्था हुनाले त्यतिखेर सबैले हिँड्दा खासै फरक पर्छ भन्ने मलाई लाग्दैन। रेगुलर आउने भएको हुनाले आउनु मन लाग्छ हैन, त्यहाँबाट मास्क लाएर हिँड्छ। वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर मापन केन्द्रको पछिल्लो प्रतिवेदनले पनि नेपालका शहरहरू प्रदूषित बन्दै गएको देखिन्छ। कहाँ कति दिन उच्च प्रदूषण। पछिल्लो समय द्रुत गतिमा विकास र जनघनत्व बढ्दै गएका यी शहरमा धुलोको कण राष्ट्रिय मापदण्ड भन्दा उच्च रहेको महालेखा परीक्षकको प्रतिवेदनमा पनि उल्लेख छ। महालेखा परीक्षक प्रतिवेदनले काठमाडौँ उपत्यका सहित देशभरको वायु गुणस्तर खस्किँदै गएको मात्र देखाएको छैन, तत्काल सचेतना नअपनाए यसले निकट भविष्यमा नै विकराल रूप लिने संकेत गर्दैछ। यी ठाउँको वायु गुणस्तर विश्व स्वास्थ्य संगठनले निर्धारण गरेको मापदण्ड AQI 35 भन्दा धेरै माथि छ। बिहानको समयमा शीतका कारण प्रदूषित वायुको घनत्व पनि बढी हुने भएकाले जमिनको सतह आसपास प्रदूषण धेरै नै पाइन्छ। प्रदूषण न्यूनीकरण गर्न काम गरिरहेको वातावरण विभागले उपत्यकालाई चारैतिरबाट डाँडाले घेरेको हिउँदको समय तथा हावा नचल्नु र पानी नपर्नुलाई प्रदूषण बढ्नुको मुख्य कारण मानेको छ। सामान्यतया हिउँदमा चाहिँ किन बढ्छ भन्दाखेरि चिसो बढ्छ, हावाको बहाव चाहिँ कम हुन्छ, पानी पर्दैन, जति धुलो हावामा उडेर जान्छ हावामा यताउता रुमाल लिएर रहने हो। र झन् काठमाडौँ जस्तो यो भ्यालीको स्ट्रक्चर वरिपरि डाँडाकाँडाले घेरिएको ठाउँमा त धुलो त्यहीँ वरिपरि रहिरहने र त्यसले गर्दाखेरि समस्या आउने हो। र एकदम स्ट्रङ विन्ड चल्यो भने चाहिँ त्यो पश्चिमतिरबाट, यो हिउँदको समयमा पश्चिमतिरबाट पूर्वतिर हावा चल्ने हो। स्ट्रङ विन्ड चल्यो भने त्यसले बगाएर लैजान्छ भएको कुरो। पानी पर्ने सम्भावना हाम्रो कमै छ, त्यो हिसाबले चाहिँ अब हिउँदको समयमा बढी नै हुने हो। बिना वायु जीवन सम्भव छैन, तर जब यही वायु प्रदूषित बन्दै जान्छ तब जीवन नै जोखिममा पर्छ। पर्यावरणीय प्रदूषणले फोक्सो, मस्तिष्क र पाचन प्रणालीमा समस्या उत्पन्न गराइरहेको छ भने हृदयघात, क्यान्सर, एलर्जी लगायत रोग निम्त्याइरहेको छ। स्वच्छ वातावरणका लागि सरकारी तवरबाट पनि पहल नभएका हैनन्, तर प्रभावकारी बन्न सकिरहेका छैनन्। ग्यालेक्सी 4K का लागि क्यामेरामा साधुराम लामिछानेका साथ गोविन्द कुँवरको रिपोर्ट।
यसैबीच वायु प्रदूषणले मानव स्वास्थ्यमा कस्तो असर पर्छ भनेर मुटुरोग विशेषज्ञ ओममूर्ति अनिललाई सोधेका छौँ। हामीलाई के लाग्छ भने प्रदूषणले हाम्रो फोक्सोलाई मात्रै असर गर्छ, तर जति पनि तथ्याङ्क हामी हेर्छौँ त्यसमा हृदयघात र मस्तिष्कघात नै सबभन्दा बढी मृत्युको कारण छ वायु प्रदूषणको कारणले। त्यसपछि सङ्क्रमण, फोक्सोको सङ्क्रमण र त्यसपछि दमको रोग र फोक्सोको क्यान्सरको कुरा आउँछ। तर बढी मानिसको मृत्यु हार्ट एट्याक र मस्तिष्कघातले हुने गर्छ। संसारभरिकै डाटा WHO को तथ्याङ्कलाई हेर्ने हो भने झन्डै 65 लाख मानिसको मृत्यु वायु प्रदूषणको कारणले हुने गरेको अनुमान गरिन्छ, जसमा आउटडोर पोल्युसन भन्नाले घरभन्दा बाहिरको पोल्युसनले 40 लाखको हाराहारीमा र घरभित्रको पोल्युसन जुन हामी दाउरा बालेर विभिन्न किसिमको हुन्छ त्यो चाहिँ 20 लाख करिबमा मृत्यु हुने गर्छ। दुर्भाग्यको कुरा के छ भने जति पनि यो मृत्युहरू भइरहेछन् त्यो झन्डै 90% यो गरिब र विकासोन्मुख राष्ट्रमा भएको पाइएको छ, लोअर एन्ड मिडल इन्कम कन्ट्रिजमा। र म एज अ कार्डियोलोजिस्ट मैले हेर्छु कि मुटु रोगी पनि यस्तै पिछडिएका देशहरूमै बढेको छ मुटु रोगको कारणले मृत्यु हुने, र प्रदूषणको पनि मैले हेर्दाखेरि मलाई झन् आश्चर्य लाग्यो। र यसको कारण के छ भने हामीले प्रदूषणलाई राम्रो म्यानेज गर्न नसकेको कारणले यो अवस्था आएको हो। र विशेष गरेर WHO को साउथ इस्ट एसिया जो CRO हामी भन्छौँ र वेस्ट पेसिफिक, यसमा चाहिँ सबभन्दा बढी मानिस प्रदूषणको कारणले असर भएको छ। हुन त संसारभरि सबैजना 99% पनि पपुलेसन मापदण्डभन्दा बढी पोल्युसनको एक्सपोजर भएको हो, जति भन्नाले कोही पनि सुरक्षित छैन, यो ग्लोबल प्रब्लम हो भने बुझ्नुपर्छ। गएको वर्ष यो समयमा भारी वर्षा भइरहेको थियो, तर यसपालि एक थोप्पा पानी परेको छैन। हिउँदे वर्षाको पर्खाइकै बीच बल्ल पश्चिमी वायु नेपाल पसेको छ। बुधबार रातिदेखि नेपाल छिरेको पश्चिमी वायुले आज बिहानदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा भयो। उच्च पहाडी र हिमाली केही भूभागमा हल्का हिमपात भयो। हिजोदेखि नेपाल भित्रिएको पश्चिमी वायु शक्तिशाली र जलवाष्पयुक्त नभएकाले शनिबारदेखि हराएर जाने मौसमविदको अनुमान छ। अर्को साता बुधबारदेखि अहिले भन्दा शक्तिशाली वायु प्रणाली भित्रिने र बागमतीदेखि गण्डकीसम्म औसत वर्षा हुन सक्ने पूर्वानुमान छ। हेरौं जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद वरुण पौड्यालको यो ब्रिफिङ। आउने भएको हुनाले हामी पश्चिम वायु भनेर भन्छौँ होइन। यसको मेन स्रोत भनेको यो चाहिँ यो भूमध्य सागरदेखि नै उपल्लो वायुमण्डल हुँदै आउने गर्दछ। यसमा चाहिँ इरान, अफगानिस्तान, जम्मू काश्मीर हुँदै हाम्रो सुदूरपश्चिम नेपालबाट चाहिँ भित्रिने गर्दछ। यसले चाहिँ विशेष गरेर यो बादलले चाहिँ आज र भोलिको हकमा चाहिँ यो सुदूरपश्चिम त्यस्तै कर्णाली प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागहरूमा चाहिँ केही स्थानमा चाहिँ हल्का हिमपात हुन सक्ने देखिन्छ। र यसले चाहिँ त्यस्तो पहाड तराईतिर त्यस्तो ठुलो वर्षा गराउने खालको छैन, यो कमजोर खालको छ। साथसाथै अब आउने हप्ता आज चाहिँ बिहिबार भयो, यो बुधबारदेखि फेरि बुधबार, बिहिबार, शुक्रबार, शनिबारको हकमा चाहिँ अलिकति लामो पनि होला, यो अलि अगाडि भनेको जस्तो हुन्छ। तर त्यो बेला चाहिँ अलिकति योभन्दा चाहिँ केही शक्तिशाली चाहिँ यो अर्को सिस्टम आउँदैछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति विशेष गरेर यो पोखरा, गण्डकी प्रदेश र बागमतीसम्म पनि केही चाहिँ वर्षा हुन्छ कि भन्ने हामीले अनुमान गरेका छौँ। त्यो मानव त्यसलाई हेर्नै पर्ने हुन्छ। त्यो पनि बुधबारबाट चाहिँ आउने देखिन्छ अर्को प्रणाली। र समग्रमा भन्दाखेरि चाहिँ यो वर्ष चाहिँ हाम्रो यो गत वर्षभन्दा कम वर्षा भयो, ड्राई नै जस्तो भयो हिउँदयाम चाहिँ। गत वर्ष यो बेलामा धेरै वर्षा भएको थियो होइन, जाडोयाममा पनि एउटा औसत वर्षा हुन्छ, त्योभन्दा पनि बढी वर्षा भएको थियो पनि अहिले चाहिँ औसतभन्दा धेरै नै कम वर्षा भएको छ। र यस्तो कुराहरू कहिलेकाहीँ चाहिँ हुन्छ, कुनै चाहिँ हिउँदयाममा वर्षा हुने, कुनै नहुने हुन्छ। कहिले पानी धेरै परेर समस्या, कहिले पर्दै नपरेकामा चिन्ता। यस्तो बेला कम्तीमा हामीले प्रदूषण कम हुने व्यवहार गर्न सक्छौँ कि? तपाईँ हामीले व्यक्तिगत तौरबाट पनि सोच्ने बेला भएको छ। अब केही न्युज संक्षेपमा। काठमाडौँको गङ्गबुमा 3 जनाको साथमा 731 वटा राहदानी भेटिएको छ।
गोङ्गोबस्थित होटल सोना र पल्लीकोटमा बसेका 3 जनाबाट प्रहरीले गए राति 731वटा बरामद गरेको हो। महानगरीय प्रहरी वित्त महाराजगञ्जको टोलीले राजधानीसहित कञ्चनपुरको बेतकोट नगरपालिका 3 घर भई टोखा नगरपालिका 9 बस्ने 48 वर्षीय लोकजङ खड्कासहित 3 जनालाई पक्राउ गरेको छ। होटलमा शङ्कास्पद व्यक्ति छन् भन्ने सूचनाका आधारमा मृतले टोली खटाएको थियो। यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उपचारका लागि ल्याएकी 18 दिने जीवित शिशुलाई मृत घोषणा गर्ने स्वास्थ्यकर्मीलाई विराटनगर स्थित कोशी अस्पताल प्रशासनले निलम्बन गरेको छ। अस्पतालले 2 पारामेडिकल र अफिसर र 1 चिकित्सकलाई निलम्बन गरेको हो। पारामेडिकल अफिसर टीका अधिकारी र लक्ष्मण माझी तथा चिकित्सक आकाश यादवलाई 24 घण्टे स्पष्टीकरण सोध्दै 7 दिनका लागि निलम्बन गरेको अस्पताल व्यवस्थापनले जनाएको छ। घटनाको छानबिनका लागि अस्पतालले बालरोग विशेषज्ञ डाक्टर प्रवीण झाको नेतृत्वमा 3 सदस्य समिति गठन गरेको छ। शिशुको हाल विराटनगर स्थित गोल्डेन अस्पतालमा उपचार भइरहेको छ। दक्षिणी इराकको बसरा सहरको एक फुटबल रङ्गशालामा भएको भागदौडमा 2 जनाको मृत्यु भएको छ। 40 वर्षमा पहिलो पटक अरेबियन गल्फ कप आयोजना गरेको इराक र ओमान बीचको फाइनल खेल हेर्न उपस्थित भएका दर्शक रङ्गशाला छिर्ने क्रममा निसासिएर र भागदौड हुँदा 80 जनाभन्दा बढी घाइते भएका छन्। 65,000 दर्शक क्षमताको पाल्म ट्रङ्क रङ्गशाला बाहिर दर्शकहरूको भिड अनियन्त्रित भएपछि घटना भएको इराकी अधिकारीहरूले बताएका छन्। दर्शक अन्य खाडी मुलुकबाट पनि आएका थिए। इराकी फुटबल महासङ्घका अनुसार करिब 90% टिकट खेल सुरु हुनु अगावै बिक्री भइसकेको थियो। प्रतिबन्ध र राजनीतिक अस्थिरताले इराकमा कुनै पनि अन्तर्राष्ट्रिय खेलकुद आयोजना नभएको अवस्थामा यो प्रतियोगिताले केही सकारात्मक छवि बनाउने अधिकारीहरूको विश्वास थियो। तर कमजोर व्यवस्थापनले दुर्घटना निम्तिएको उनीहरूको भनाइ छ। विभिन्न वस्तुको आयातका लागि प्रतिपत्र खोल्नु अघि आयातकर्ताले 100% नगद मार्जिन राख्नुपर्ने व्यवस्था खारेज भएको छ। राष्ट्र ब्याङ्कले विदेशी मुद्राको ढुकुटी सुध्रिँदै गएको भनी नगद मार्जिन राख्नुपर्ने व्यवस्था आज हटाएको हो। अब व्यापारीले पूर्ववत अवस्थामा आयात गर्न सक्ने भएका छन्। विदेशी मुद्राको ढुकुटी धिप्तिँदै गएको भन्दै आयात निरुत्साहित गर्न केन्द्रीय ब्याङ्कले 2078 माघ 26 देखि कतिपय वस्तुको आयातमा नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेको थियो। व्यापारीहरूले मार्जिन हटाउन दबाव दिँदै आएकामा नयाँ सरकार आएपछि राष्ट्रिय ब्याङ्क 1 वर्ष अघिको निर्णयबाट पछि हटेको हो। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि आयातमा मार्जिन हटाउन राष्ट्र ब्याङ्कमाथि दबाव दिँदै आएको थियो। सुरुमा 45 भन्सार कोटका झण्डै 3000 वस्तुको आयातमा लगाइएको मार्जिन सम्बन्धी व्यवस्थालाई बीचमा संशोधन गरेर 20 वटा भन्सार कोडमा आउने सामानमा सीमित गरिएको थियो। विभिन्न वस्तुमा आयात मूल्यको 50 देखि 100% मार्जिन राख्नुपर्ने व्यवस्था थियो। अब बाँकी प्रसङ्ग साजना तामाङबाट। पोखरामा आइतबार 72 जनाको ज्यान जाने गरी विमान दुर्घटना भएपछि फेरि एकपटक नेपालको हवाई सुरक्षा कमजोर भएको आवाज उठेको छ। अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको उड्डयन क्षेत्रको छवि धमिलिएको छ। नेपालको आकाश असुरक्षित हुनुमा स्वयं नागरिक उड्डयन प्राधिकरणको भूमिका र उड्डयन क्षेत्रमा राजनैतिक हस्तक्षेपलाई नै मूल कारण मानिँदै आएको छ। यही कारण प्राधिकरणलाई सेवा प्रदायक र नियामक गरी 2 निकायका रूपमा विभाजन गर्ने विषय संसदसम्मै पुगे पनि अघि बढ्न सकेको छैन। राजनैतिक हस्तक्षेप र कर्मचारी तन्त्रको अरुचिका कारण रोकिएको छ। हवाई दुर्घटना बढेसँगै युरोपेली आयोगले सन् 2013 मा नेपाललाई सुरक्षा सूचीमा राख्यो र सुधारको आवश्यकता उन्याउँदै नेपाली विमान सेवालाई प्रतिबन्धमा राख्यो। तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका पालामा 2076 चैत 2 गते राष्ट्रिय सभामा हवाई सेवा प्राधिकरण तथा नागरिक उड्डयन गरी 2 अलगै संरचना खडा गर्ने विधेयक प्रस्तुत भयो। त्यसको 2 वर्षपछि 2078 साउन 18 गते राष्ट्रिय सभाले दुवै विधेयक पारित पनि गर्यो। तर बीचमै भट्टराई पदबाट बाहिरिए। शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा पर्यटन मन्त्रीका रूपमा प्रेम आले आए। उनले सुरुमा प्राधिकरण विभाजन गर्ने अभिव्यक्ति पनि दिए। तर पछि राजनीतिक दबावकै कारण त्यो विधेयक प्रतिनिधि सभामा अघि बढेन। उनी पछिका मन्त्री जीवनराम श्रेष्ठले झनै अरुचि देखाएपछि विधेयक अघि बढ्न सकेन र निष्क्रिय समेत भयो। विमानस्थलको निर्माण तथा ठूला ठेकामा भूमिका रहने भएकाले कर्मचारी तन्त्र प्राधिकरण विभाजनको विपक्षमा छ।
राजनीतिक नेतृत्वले पनि विशेष चासो राखेकाले यो विषय अघि बढेको छैन। तर अझै नपुगेर मलाई कता कता अब चाहिँ अर्गनाइजेसन छुट्याउनु पर्छ कि रेगुलेटरी पार्टलाई एकदम स्ट्रङ बनाउनु पर्छ कि मेन पावर थप्नुपर्छ कि सिभिल एभिएसनले। र मैले एउटा देख्छु एटिआरलाई चेक गर्ने इन्जिनियर साहब एटिआरको एक्सपर्ट हुनु पर्यो, ट्विनाटोको एक्सपर्टले एटिआर गर्नु भएन, बरु मेन पावर बढाउनु पर्यो सिभिल एभिएसनले। प्राधिकरण विभाजन गर्न नहुने तर्क पनि सुनिएको छ। नेपालमा विमान सेवाको कम चाप अनि खर्चका कारण सुधार गरेरै अघि बढ्न सकिने विभाजनको विपक्षमा रहेकाको तर्क छ। सर्भिस प्रोभाइडरलाई अलग गर्ने चाहिँ नि सिद्धान्त त ठिक हो, तर यो सिद्धान्त ठिक भए तापनि तपाईँको सिङ्गापुरको सिभिल एभिएसनदेखि लिएर पाकिस्तानको सिभिल एभिएसन, बङ्गलादेशको सिभिल एभिएसनमा 25-30 वर्ष चाहिँ नि एउटै भएर जुन अहिलेको जुन हाम्रो सिभिल एभिएसन छ त्यसरी नै चलाएको छुट्याएको थिएन कि। अब त्यहाँ पुग्यो हेर्नुहोस्, अब उनीहरूको वर्कलोड यति धेरै बढ्यो, अब यति ठुलो भइसक्यो। हाम्रो त धेरै सानो छ त्यो अनुपातमा। 8-10 मिलियन टुरिस्ट भए प्यासेन्जर चाहिँ नि वर्षमा हुने त कुनै ठुलो कुरो भयो। त्यसै गरेर त्यो कन्टेक्स्ट फरक छ क्या। सैद्धान्तिक हिसाबले ठिक हो, तर नेपालको हिसाबमा चाहिँ नि त्यो छुट्याउँदाखेरि फाइदाभन्दा बढी बेफाइदा चाहिँ नि सेफ्टीको लागि हुनसक्छ। नेपालका धेरै विमान दुर्घटनामा अनुसन्धान प्रतिवेदन सबैको पहुँचमा आउने गरी सार्वजनिक गरिँदैनन्। दुर्घटना भएकै कम्पनीका प्रतिनिधिको सहभागिताका कारण खास कारण बाहिर नआएको भन्दै आलोचना समेत हुने गरेको छ। यसले पनि पर्यटनमा धेरै भर पर्ने नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा बदनाम हुँदा पनि प्राधिकरण भने कर्मचारी नियमावली र दुर्घटना अनुसन्धान नियम परिवर्तन गरिएकाले सुरक्षा चासो सम्बोधन भएको दाबी गर्छ। तर त्यति मात्रले नपुगेको घटनाक्रमहरूले देखाउँछ। हामीले 2017 र 2013बाट अहिलेसम्म हामीले के गर्यौँ, पहिला हाम्रो क्यानको बोर्डमा एयरलाइन्सको मान्छेहरू हुन्थ्यो। अब जसलाई अडिट गर्ने हो ती मान्छेहरू बोर्डमा भएपछि त्यो त भएन, त्यसलाई हामी हटायौँ। त्यसपछि अहिले हामी रिसेन्टली के गर्यौँ, हामीले चाहिँ हाम्रोमा दुईवटा कुरा छ, एउटा विमानस्थल, अर्को चाहिँ वायुसेवा कम्पनी, अर्को चाहिँ हाम्रो चाहिँ विमानस्थलमा हाम्रो एएनएस सेवा प्रोभाइड गर्ने प्रोभाइडर, तीनटाको हामीले रेगुलेट गर्छौँ। तीनटालाई रेगुलेट गर्ने निकाय भनेको हाम्रो DDG-2 छ। त्यो DDG-2 अन्तर्गत भएका कर्मचारीहरूलाई हामी सर्भिस प्रोभाइडरमा ट्रान्सफर नगर्ने। नेपालमा हवाई सेवा सुरु भए यता 104 वटा दुर्घटना भएका छन्। तुलनात्मक रूपमा कम चाप भए पनि उस्तै खालका दुर्घटना बढिरहनुले नेपालको नियमन कमजोर भएको प्रश्न छ। जति अनुसन्धान भएर प्रतिवेदन आए पनि दोषीमाथि कारबाही गर्न कमजोर अनुसन्धान अनि राजनीतिक प्रभावका कारण देशको हवाई सुरक्षा कमजोर बन्दा एकातिर यात्रु चढ्ने डराउने अवस्था बनेको छ भने अर्कोतिर पर्यटनमा आधारित देशको अर्थतन्त्रमा समेत यही कारण खतराको कालो बादल मडारिएको छ र प्राधिकरणको सेवा विभाजन यसैको एक कडी बन्न पुगेको छ। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। पुष्पकमल दाहाल नेतृत्वको सरकार नयाँ अनुहारमय छ। अधिकांश मन्त्री नयाँ र केही फरक गर्छु भनेर सिंहदरबार पसेका छन्। कार्यभार सम्हाल्ने क्रममा उनीहरूले अनेक प्राथमिकता सुनाए, आफ्नो जिम्मेवारीमा खर उत्रने प्रतिबद्धता जनाए। तिनै मध्येका एक हुन् संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती। किरातीले के गर्न खोज्दैछन् त? नातावाद र कृपावादमा केही काम नगर्ने कसम खाएका पर्यटन तथा नागरिक उड्डयन मन्त्री किरातीले पदभार ग्रहणका क्रममा थोरै खर्चमा देखिने गरी परिवर्तन ल्याउँछु भने। अर्थतन्त्रमा पर्यटन महत्त्वपूर्ण हिस्सा भएकाले पर्यटकले नाकमुख छोपेर हिँड्नुपर्ने स्थिति नहोस् भनेर सार्वजनिक स्थल सफाई गर्न निर्देशन दिए। उनै मन्त्री किराती बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षणमा पुगे। नागरिक उड्डयन प्राधिकरणले आफ्नो जिम्मेवारीमा पर्ने क्षेत्रमा सुधारका काम गरेको भने पनि सेवाग्राहीले अनुभव गर्न सकेका छैनन्। पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटनाले देशको उड्डयन सुरक्षामा प्रश्न उठेकै छ। प्राधिकरणको भूमिकालाई लिएर पनि उत्तिकै प्रश्न छन्। लगेज चोरीदेखि विमानस्थलका शौचालयको अवस्थालाई लिएर यात्रुको गुनासो सम्बोधन हुन सकेको छैन। हालै सञ्चालनमा आएको विद्युतीय एलिभेटरमा एक यात्रु लडेर दुर्घटनामा परिन्। त्यो भिडियो भाइरल भएपछि मन्त्री किरातीले यस विषयमा पनि चासो राखे। कर्मचारीले समस्या समाधान भइसकेको जवाफ दिए। यो ट्राभलेटरमा सबभन्दा प्रब्लम हजुरको यहाँ आयो, उहाँ लडेकै यसबाट यहाँबाट, अनि यहाँबाट हजुरको गइसकेपछि मान्छे ट्रली लिएर जान्छ अनि भुत्तिएर उता चाहिँ लड्ने सम्भावना बढी हुन्छ। अब के गर्यो भने हिजोदेखि ट्रली ब्याग, जसको एउटा ब्यागेज छ त्यो इजिली जान्छ, कुनै समस्या छैन, तर ट्रली चाहिँ एलाउ गर्ने बित्तिकै ट्रली सहित मान्छे हुत्तिहाल्छ। मन्त्रालयमा फेरिने हरेक नेतृत्वलाई
कर्मचारीले बनी बनाऊ जवाफ दिँदै आएका छन्। उनीहरू सकेसम्म समस्या नै देखाउँदैनन् र लुकाउन नसक्ने स्थिति आए अनेक बहानाबाजी गरेर आफूलाई पानीमाथिको ओभानो देखाउन खोज्छन्। समस्या नहुँदो हो त विमानस्थल प्रशासनको सेवालाई लिएर गुनासो आउने नै थिएन। मन्त्रीले शौचालय सफाई गर्न निर्देशन दिनुपर्ने स्थिति विमानस्थल प्रशासनले राम्रोसँग काम नगरेको एउटा उदाहरण हो। त्यसैले मन्त्री किराँतीले गफभन्दा नतिजामुखी काम गर्न भनेका छन्। विद्युतीय भर्याङको विषयमा त मिलियनले हेर्ने गरी एउटा साधारण तपाईँको भिडियो गयो। यो हाम्रो बेइज्जती कुरा हो, मैले अघि भनिसकेको छु। अब यस्तो चाहिँ नहोस्, फेरि यस्तो नहोस् भन्छ नि, फेरि यस्तो नहोस्। नीतिमा म छु, तपाईँहरूको अगाडि मेरो इन्जिन तपाईँहरू नै हो। अब काम गर्ने कुरामा तपाईँहरूले गर्नु पर्यो, सम्बन्धित निकायले गर्नु पर्यो, म चाहिँ परिणाम हेर्छु। मन्त्रीले आफ्नो क्षेत्राधिकारभित्र पर्ने निकायको निरीक्षण गरेर निर्देशन दिनु अस्वाभाविक होइन। मन्त्रीको मुख्य जिम्मेवारी व्यथिति हटाएर सेवाग्राहीले सहजै सेवा पाउने स्थिति निर्माण गर्नु हो। यसमा मन्त्री किराँती कतिको सफल हुन्छन् आगामी दिनमा देखिनेछ। क्यामेरामा साधुराम लामिछानेका साथमा गोविन्द कुँवर र पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो र अर्जेन्टाइनी स्टार लियोनल मेसी 2 वर्षपछि आम्ने सामने हुने भएका छन्। पेरिस सेन्ट जर्मन PSG र रियाद स्टार 11 बीचको मैत्रीपूर्ण खेलमा मेसी र रोनाल्डो आम्ने सामने हुन लागेका हुन्। मेसी र रोनाल्डो 2020 पछि पहिलो पटक एक अर्का विरुद्ध प्रतिस्पर्धामा उत्रन लागेका हुन्। पछिल्लो पटक सन् 2020 को च्याम्पियन्स लिगमा मेसीले स्पेनिस क्लब बार्सिलोना र रोनाल्डोले इटालियन क्लब युभेन्टसबाट एक अर्का विरुद्ध प्रतिस्पर्धा गरेका थिए। मैत्रीपूर्ण खेल साउदीको रियादमा नेपाली समयअनुसार आज राति 11 बजे हुनेछ। 37 वर्षीय फरवार्ड रोनाल्डोले अल हिलाल र अल नासरका खेलाडी समेत रियाद ST11 को नेतृत्व गर्नेछन्। यो खेलका लागि 20 लाख भन्दा बढी अनलाइन टिकटको प्रस्ताव आएको छ। प्रधान सेनापति खुला म्याराथन प्रतियोगिता माघ अन्तिम साता हुने भएको छ। नेपाली सेनाले महाशिवरात्रि र सेना दिवसका अवसरमा म्याराथन प्रतियोगिता आयोजना गर्न लागेको हो। प्रतियोगिता माघ 28 गते सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा हुनेछ। खुला म्याराथन भने पुरुषतर्फ मात्रै हुनेछ। हाफ म्याराथनमा महिला र पुरुष दुवै विधा समावेश गरिएको छ। यस्तै प्रतियोगितामा 10 किलोमिटर र 5 किलोमिटर दौड पनि समावेश गरिएको छ। म्याराथन विजेताले 3 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। बंगलादेशको ढाकामा हुने साफ अन्डर-20 महिला च्याम्पियनसिपका लागि केन्द्रित रहेर नेपाली महिला टोली यति बेला बन्द प्रशिक्षणमा व्यस्त छ। माघको 20 देखि 26 गतेसम्म हुने प्रतियोगितामा 4 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। उपविजेता भन्दा माथि उक्लिन नसकेको नेपालले प्रतियोगितामा उपाधि उचाल्ने लक्ष्य लिएको छ, तर लक्ष्य अनुसारको प्राविधिक र समयको लगानी भने देखिएको छैन। 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपका लागि नेपाली टोलीले तयारीलाई तीव्र पारेको छ। सातदोपाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा नेपाली टोलीले दिनहुँ करिब 4 घण्टा अभ्यास गरिरहेको छ। अघिल्ला संस्करणहरूमा यो प्रतियोगिता साफ U18 र U19 को नामबाट आयोजना हुँदै आएको थियो। यस उमेर समूहको इतिहास हेर्दा नेपाल उपविजेता भन्दा माथि उक्लिन सकेको छैन। यसपटक नेपाली महिला टोली च्याम्पियन बन्ने लक्ष्यका साथ तयारीमा जुटेको छ, तर 3 साता अघिबाट मात्रै अभ्यासमा जुटेको टोलीका लागि लक्ष्य प्राप्ति भने सहज छैन। छोटो समयका कारण खेलाडीलाई नयाँ शैलीमा प्रशिक्षण दिन नसकेको प्रशिक्षक याम प्रसाद गुरुङ स्वीकार्छन्। सुधार्नु पर्ने पक्ष त हाम्रो त्यति नै ठाउँमा छ होइन। डिफेन्समा लाइनमा पनि छ, मिडफिल्ड लाइनमा पनि छ, अट्याक लाइनमा छ। किन मलाई फर्मेसनमातिर जान्दैछु अहिले, जान्ला छु बल्ल अहिले। छोटो तयारीमा पनि राम्रो कोसिस गरिरहेको छ। नेपाली राष्ट्रिय सिनियर टोलीको सदस्य समेत रहँदै आएकी प्रीति राईले प्राविधिक र मानसिक दुवै पक्षमा केन्द्रित रहेर अभ्यास गरिरहेको बताइन्। उनले ढाकामा सुखद नतिजा आउने विश्वास व्यक्त गरिन्। प्रतिस्पर्धी टोली भारतसँग भने अनुभवी र 17 वर्ष मुनिको विश्वकप खेलेका खेलाडी छन्। बङ्गलादेशको चाहिँ मलाई लाग्छ अब त्यही नेसनल टिमको 2-3 जना बाहेक सबैजना प्लेयरहरू त्यही हुन्छ जस्तो लाग्छ मलाई। र अब मैले जति खेलेँ त्योभन्दा धेरै एक्सपिरियन्स प्लेयरहरू छ त्यहाँ बङ्गलादेशमा चाहिँ। र इन्डियाको पनि त्यही नै हो। अब उनीहरूले अन्डर 17 वर्ल्ड कप पनि खेल्यो। अब हामीले जति
एक्सपिरियन्स भए पनि हामीभन्दा धेरै एक्सपिरियन्स प्लेयरहरू चाहिँ अरू देशमा छ जस्तो लाग्छ। र कुनै समय दक्षिण एसियामा नेपाल बलियो टोलीको रूपमा हेरिन्थ्यो, तर पछिल्ला प्रतियोगिताको नतिजाले नेपाल माथि उठ्न नसकेको देखिन्छ। अर्कोतिर एन्फाले ग्रासरुटमा योजना अनुसार कार्य गर्न सकेको देखिँदैन। पुरुषको तुलनामा महिलाको प्रतियोगिता शून्य जस्तै छ। महिला टोलीको खेल स्तर सुधार गर्न एन्फासँग कुनै ठोस योजना छैन। हामी माथि उठ्न नसकेको, अरू देशले चाहिँ प्रगति गरेको। अरू देशमा चाहिँ अब यो अन्डर 20 को चाहिँ लगभग क्लोज गेम बसेको लगभग 6-7 महिना भइसक्यो सुनेछु मैले होइन। अब भारत त्यसै पहिलादेखि नै राम्रो टिम भयो। बङ्गलादेश आफ्नो होम ग्राउन्डमा उनीहरूले पहिलादेखि ट्रेनिङ गरेको छ। भुटानिस चाहिँ अहिले ट्याक्टिकल कुरामा धेरै अगाडि छ। त्यसले गर्दा चाहिँ तिनटै देश कोही भन्दा कोही कम छैन, मलाई त्यस्तो लाग्छ। र हामी चाहिँ तल झर्नुको कारण चाहिँ हामी चाहिँ यो लेडिजलाई चाहिँ अलिकति एन्फाबाट सरकारबाट नै अलिक तल्लो स्तरबाट हेरिरहेको छ, जुन चाहिँ केटालाई हेर्छ जुन केटीमा त्यो छैन। चौथो संस्करणको साफ च्याम्पियनसिपमा नेपालले पहिलो खेल आयोजक बङ्गलादेशसँग खेल्दैछ। त्यसपछि 2-2 दिनको अन्तरालमा भुटान र भारतसँग खेल्नेछ। सिंगल राउन्ड रोबिन प्रणालीमा आयोजना हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। चिनिया नयाँ वर्ष आउन अब 3 दिन मात्रै बाँकी छ। विगत 3 वर्षदेखि कोरोना विरुद्धको कडा प्रतिबन्धभित्र निसासिएको चिनिया जनजीवन यसपालिको नयाँ वर्षलाई विशेष उत्सवका रूपमा मनाउने जमर्को गर्दैछ, किनभने त्यहाँ सरकार शून्य कोभिड नीतिबाट पछि हटेको छ र चिनियाहरूमा बेग्लै खुसी छाएको छ। तर कोरोनाको नयाँ प्रजातिको संक्रमण तीव्र दरमा बढिरहेकाले नयाँ वर्षमा हुने चहल पहलले नयाँ सङ्कट निम्तिन सक्ने चिन्ता छ, किनभने चीनमा 90 करोड मानिस कोरोना भाइरसबाट संक्रमित भएको एक अध्ययनले देखाएको छ भने राजधानी बेइजिङ सहितका शहरका अस्पतालमा भर्ना हुने दर अत्यधिक छ। चीन सरकारले करिब 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटकका लागि आफ्नो सिमाना खुला गरेको छ। अहिले चीन प्रवेश गर्दा क्वारेन्टाइन बस्नु परेको छैन। यस निर्णयलाई लामो समयदेखि परिवार भेट्ने प्रतीक्षामा बसिरहेका चिनियाले हर्षोल्लासका साथ स्वागत गरेका छन्। आवत जावत खुला गर्ने निर्णयले नयाँ वर्ष थप उत्सवमय बन्ने उनीहरूको अपेक्षा छ। जनवरी 22 मा चिनिया नयाँ वर्ष आउँदैछ। यस अवसरमा चीनमा 2 अर्ब मानिसले आवत जावत गर्ने अनुमान गरिएको छ, तर कोरोनाको डर हटेको छैन। रोकथामका विभिन्न प्रतिबन्ध खुकुलो पारे पनि संक्रमण उच्च छ। राजधानी बेइजिङ सहितका शहरका अस्पतालमा भर्ना हुने बिरामीको संख्या अत्यधिक छ। शून्य कोभिड नीतिबाट पछि हटेकै कारण चीनमा संक्रमण बढ्न थालेको जनाइएको छ। चौतर्फी विरोध र चीनको अर्थतन्त्रमा पारेको प्रभावका कारण पनि सरकार शून्य कोभिड नीतिबाट पछि हट्न बाध्य भएको हो। चीनको अर्थतन्त्र गत वर्षमा 3% मात्र बढेको छ। यो चीनको आधुनिक इतिहासमा सबैभन्दा कम आर्थिक वृद्धि हो। 2022 को अन्तिम त्रैमासमा अर्थतन्त्र 2.9% मात्र विस्तार भएको छ। चीनमा 90 करोड मानिस कोरोना भाइरसबाट संक्रमित भएको पेकिङ विश्वविद्यालयको अध्ययनले देखाएको छ। त्यस अनुसार जनवरी 11 सम्ममा चीनको 64% जनसङ्ख्या संक्रमित भइसकेको छ। यस्तै पछिल्लो 1 महिनामा 60,000 संक्रमितको ज्यानै गएको त्यहाँको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। आउँदै गरेको नयाँ वर्षका दिन मात्र चीनमा करिब 20 करोड मानिसले यात्रा गर्ने अनुमान छ। सोही कारण अबका केही दिनमा ग्रामीण क्षेत्रमा संक्रमितको संख्या वात्तै बढ्न सक्ने महामारी विशेषज्ञले चेतावनी दिएका छन्। इन्टरनेशनल ब्युरो ग्यालेक्सी 4K। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सत्ता गठबन्धनका उम्मेद्वार घिमिरे सभामुखमा निर्वाचित। दलीय स्वार्थ र प्रभावबाट बाहिर निस्कन नसक्ने प्रवृत्तिलाई खण्डित गर्ने चुनौती। राष्ट्रपतिमा सहमति खोज्नुपर्ने प्रधानमन्त्री दाहालको अडान कायमै। ओली भन्छन् एमालेले जसलाई अघि सार्छ उसैमा सहमति हुनुपर्छ। हिउँदे वर्षा नहुँदा मुख्य सहरहरूमा प्रदूषण उच्च। काठमाडौँको वायु मापदण्ड भन्दा 4 गुणा खराब। मौसमविद भन्छन् पानी पर्न अझै 1 साता लाग्छ। विदेशी वस्तु आयातमा राष्ट्र बैंकको अर्को उदार कदम।
प्रतीत पत्र खोल्नु अघि 100% नगद मार्जिन राख्नुपर्ने व्यवस्था खारेज। र रोनाल्डो र मेस्सी 2 वर्षपछि साउदी अरबको रियादमा आम्ने सामने हुँदै पेरिस सेन्ट जर्मन र रियाद ST11 बीचको मैत्रीपूर्ण खेल आज राति। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.